नमस्कार। कार्यक्रम जनताको इजलासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक अर्याल। दशकबिन जनताको हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामीले 3 तहका सरकार विस्तार गर्यौँ। यति बेला मुलुकमा स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार छन् र तिनै तहका सरकारले आम नागरिकलाई घर घरमा सिंहदरबार पुगेको अनुभूति दिलाउँछन् भन्ने विश्वासका साथ हामीले जुन व्यवस्था अँगाल्यौँ, के त्यो व्यवस्थाको अनुभूति हामीले गर्न पाएका छौँ त? हो, आज हामी यस्तै जुन 3 तहका व्यवस्था हामीले अँगालिसकेपछि स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकारका काम कारबाही र लिएर आएका व्यवस्था योजना के आम नागरिकका लागि फलदायी भएको छ त? आम नागरिकले जुन अपेक्षा गरेका थिए, के त्यो अपेक्षा पुरा भएको छ त? पक्कै पनि पुरा भएको छैन। हो, पछिल्लो समय सरकार, तिनै तहका सरकार गठन भइसकेपछि तिनै तहका सरकारले आफ्ना सम्पत्तिहरू, प्रति जग्गा सरकारी सम्पत्तिहरूको खोजी गरे। जुन राम्रो पक्ष थियो, तर दुःखद पक्ष के थियो, जुन सम्पत्तिहरू खोजी गरियो, कि आफ्ना नाममा पारियो, कि आफन्तका नाममा राखियो, कि आफू निकटका कार्यकर्तालाई सस्तो कौडीको भावमा ठेक्कामा लगाइयो। कहीँ टाढा जानै पर्दैन। यही काठमाडौँको गोमुबुको बस पार्कमा रहेको बस पार्क हेरौँ, लोस्टे ग्रुपलाई दिएको छ। यसै गरी पछिल्लो समय विभिन्न क्षेत्रमा शक्यता जमाउँदै कौडीको भावमा सरकार निकट भएकै कारण विभिन्न ठेक्कापट्टा, विभिन्न सरकारी सम्पत्ति पाएको यति समूह हेरौँ। र यति मात्र नभइकन यति बेला त स्थानीय तहमा वडा अध्यक्षहरू समेत यस्ता गतिविधिमा संलग्न भएर लागिरहेका छन्। हो, विशेष गरी काठमाडौँ उपत्यकाको हकमा कुरा गर्दा सरकारले जाम भयो भन्दै उपत्यकाका विभिन्न कोरिडोरहरू विस्तार गर्यो। बागमती, विष्णुमती, मनोहरा, हनुमन्ते र त्यसै मध्ये एक पर्छ कर्मनासा करिडोर। हो, कर्मनासा करिडोर पनि यति बेला विस्तारको प्रक्रियामा सुरुवात नहुँदै विवादमा पनि तानिएको छ। हुन त विकास गर्दाखेरि कहीँ कतै विवाद आउँछन्, तर मुख्य कारण विवाद किन आउँछ? जब त्यहाँ आर्थिक अनियमितता या आफन्त या आफ्ना निकटका मान्छेलाई जब घुसाइन्छ, जब त्यहाँ अनियमितताको चलखेल हुन्छ, तब विवाद सुरु हुन्छ। हो, हाम्रा जति पनि करिडोरहरू निर्माण भएका छन् त्यस क्षेत्रमा विवादै विवाद कायम छ। र करिडोरका छेउछाउमा रहेका हाम्रा अर्बौँका सम्पत्तिहरू, अर्बौँका सरकारी सम्पत्तिहरू, प्रति जग्गाहरू यति बेला स्थानीय तहका सरकारले आफ्ना आफन्तका नाममा पूर्जा बनाएका भन्ने आरोप र गुनासाहरू पनि हामीले होइन, आम नागरिकले भनिरहेका छन्, आरोप लगाइरहेका छन्। के आम नागरिकले केही नदेखिकन झुट बोले होलान्? हो, केही न केही आधार देखेर न यो प्रश्न र यो आक्रोश पोखिरहेका होलान्। र आम नागरिकको अपेक्षा करिडोरको विकास होस्, सार्वजनिक सम्पत्तिको संरक्षण होस् र सार्वजनिक सम्पत्तिमा पक्कै पनि त्यो सरकारका लागि अधिकतम सदुपयोग होस् भन्ने अपेक्षा आम नागरिकले गर्न पाउँदा नपाउँदै यस्ता सम्पत्तिहरू लोप हुने, यस्ता सम्पत्तिहरू कौडीको भावमा भाडामा लगाउने र यस्ता सम्पत्तिहरू आफन्तका नाममा सेटिङमा मिलाएर लालपूर्जा बनाउने। हो, यो विडम्बना हो, सरकारी सम्पत्तिको दुरुपयोग हो। र यसरी हाम्रा हजारौँ लाखौँ रोपनी सम्पत्तिहरू, सरकारी सम्पत्तिहरू उपत्यका लगायत देशभरका विभिन्न ठाउँमा रहेका छन्। किन त्यसको खोजी हुँदैन? किन त्यसको उपयोग हुँदैन? प्रश्न विविध छन्। आज हामी यस्तै हाम्रा सम्पत्तिहरूको उपयोग नभएको र उपभोग गर्दा पनि आफ्नो अनुकूलताको स्वार्थ पुरा गरेर विकास गर्ने परिपाटीको विषयमा एउटा ज्वलन्त उदाहरणसहित उपस्थित भएका छौँ। र सबैभन्दा पहिला कार्यक्रममा हेरौँ यो झलक। ललितपुर स्थित यो कर्मनासा खोला पर अहिले निरन्तर भूमाफियाको कब्जामा। किन भत्काइँदैन खोला मिचेर बनाइएका भवन र संरचना? किन कार्यान्वयन गर्दैन स्थानीय तह आफ्नै निर्णय? तिमी ओडासीहरू चाहिँ भन्यो भने अब अहिले यो हाउसिङवालाहरू, प्लटिङवालालाई बचाउने हिसाबमा कतै धेरै खेल खेलेको छ। खोला कोरिडोरको सडक विस्तारमा कतै हुँदै त छैन माफिया पस्ने खेल?
स्वागत छ कार्यक्रम जनताको जिलासमा। दर्शकवृन्द, आज हामी विशेष एपिसोड सहित उपस्थित भएका छौँ र अहिले जहाँ हामी उभिएका छौँ आज हामी त्यही स्थानमा भएको विभिन्न अनियमितता र प्रत्येक वर्ष डुबानमा पर्ने एउटा खोला र त्यो खोलामा बन्न लागेको या हुन लागेको विकासको काममा आएको विवाद सहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। हो, हामी कुरा गर्दैछौँ कर्मनासा खोला, जसलाई कोड्कु खोला भनिन्छ। तर यो खोलाको भूमाफियाहरूले नाम नै परिवर्तन गरेर कर्मनासा खोला बनाइदिए र यति बेला यसको नाम र पहिचानको सहित विषयहरू पनि विवादित बनेको छ। जुन कोड्कु खोला नामाकरण, यो खोलाको वास्तविक नाम कोड्कु खोला भनिएको छ। विभिन्न तथ्यहरूमा विभिन्न इतिहास र विभिन्न जो यहाँका स्थानीयहरूले यो खोलाको चाहिँ पहिचान कोड्कु खोला भन्दै गर्दा भूमाफियाहरूले जब आजभन्दा 8देखि 10 वर्ष अगाडि यो खोलामा यो जब पुलहरू निर्माण हुँदै गयो, सडक विस्तार हुँदै गयो, तब भूमाफियाहरूको आँखा परेसँगै यो खोला खुम्चिँदै यति बेला आफ्नो अस्तित्व खोजिरहेको छ। र यति बेला यो खोला आफ्नो अस्तित्व खोज्दै, आफ्नो पहिचान खोज्दै, आफ्नो जुन भाव क्षेत्र छ त्यो खोजिरहेको छ। होइन भने प्रत्येक वर्ष वितण्डा मचाउँदै यो खोला किन उर्लिन्छ? हो, आज हामी यही खोलाको विगत, वर्तमान र यो खोलामा निर्माण हुन गइरहेको करिडोर र जो निर्माणको कार्य अगाडि बढाएको छ अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति, त्योसँग मागिएको जवाबसहित तपाईँहरूमा आज उपस्थित भएका छौँ। र सबैभन्दा पहिलो विषयको कुरा गरौँ। कर्मनासा खोला पक्कै पनि यो खोला यस्तो खोला हो जुन खोला उल्टो बग्छ, अर्थात् नेपालको एकमात्र उल्टो बग्ने खोलाको रूपमा पनि यो खोला रहेको छ र यसको नाममा पनि विवाद कायमै छ। यद्यपि भूमाफियाहरूको आँखा यसरी गढेको छ कि यो खोलाको सात रूप पनि प्रति जग्गा गायब भएको छ। यति बेला यो खोलामा करिडोर निर्माणको कार्य हुँदैछ, तर प्रति जग्गा कहाँ छ, के छ, त्यसको खोजी कार्य नगरी स्थानीयहरूसँग जुन छलफल र स्थानीयहरूसँगको सवाल जवाफ नगरी मनलाग्दी रूपमा करिडोर विस्तार हुन लागिसकेपछि विरोध पनि भएको छ। तर त्योभन्दा अगाडि विगतमा र वर्तमान अवस्थामा कस्तो थियो त खोला? वास्तवमा के हो कर्मनासा खोलाको समस्या? निरन्तर विवादमा आउने, यो पहिलोपटक विवादमा आएको विषय होइन, निरन्तर विवादमा आइरहनुको कारण के हो? त्यो सम्बन्धी तयार पारेको यो विशेष सामग्री कर्मनासा पहिले र अहिले र यसभित्रको वास्तविकता सहितको यो रिपोर्ट अबका क्रममा। दक्षिणबाट उत्तर बग्ने देशकै एकमात्र खोला हो कोड्कु खोला। तर यो नामले भन्दा पनि कर्मनासा खोलाका नामले अहिले आम सर्वसाधारणले यो खोलालाई चिन्दै आएका छन्। इतिहास हेर्ने हो भने कोड्कु खोलाकै नामबाट कोड्कु गाउँ थियो, जुन गाउँलाई अहिले बडीखेल भनिन्छ। हुन त नदी नालाको ग्लोबल नक्सामा समेत कोड्कु खोला उल्लेख गरिएको छ। हात्तीबनको पुल बन्नु अघिसम्म यस खोलालाई कोड्कु खोला नै भनिन्थ्यो, जसको प्रमाण थैब र झरुवा राशि जाने पुलमा कोड्कु खोला भनेर बोर्ड नै राखिएको छ भने हात्तीबनमा बनेको पुलमा समेत कोड्कु खोला नै नाम छ। हात्तीबन पुल र गोदावरीसम्मको सडक जब विस्तार भयो, बस्तीहरू बढ्दै जाँदा भूमाफियाहरूले खोलाको बहाव मात्र नभई खोलाको नाम नै परिवर्तन गरी कर्मनासा खोला भन्न थाले। पछिल्लो समय खोला अभियन्ताहरूले समेत खोला सरसफाइका नाममा कर्मनासा खोला लेखेको ब्यानरसहित खोला सरसफाइका लागि बडीखेल पुग्दा बडीखेलका स्थानीय र जनप्रतिनिधिले खोला सफाइका नाममा खोलाको नाम परिवर्तन गरी इतिहास र पहिचान मेटाउने काम भएको भन्दै अभियन्तालाई फिर्ता पठाएको गोदावरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष मुकुन्द फहरी बताउँछन्। अहिले हात्तीबनमा रहेको पुल छ, पुलमा चाहिँ अहिले जुन साइनबोर्ड लेखेको छ त्यहाँ चाहिँ कोड्कु खोला भन्ने लेखेको छैन, त्यहाँ मात्रै कर्मनासा पुल मात्रै भने पुलको मात्र नामाकरण गरेको अवस्था छ। हजुर, नामाकरण गरेको अवस्था छ। यो चाहिँ पुरै प्रमाणहरू हुँदाहुँदै पनि हाम्रो यस गोदावरी नगरपालिका वार्ड नम्बर 4 बडीखेल कोड्कुको इतिहास र पहिचान मेटिने गरी भूमाफियाहरूले जुन किसिमले हाम्रो नाम परिवर्तन गरेर हामीलाई जुन किसिमको काम गरेको छ यो अन्यायपूर्ण छ। यसको खोज र अनुसन्धान गर्नु जरुरी छ। करिब 8 किलोमिटर लम्बाइरहेको खोलाको उद्गम स्थल बडीखेल हो, जुन बालकुमारी स्थित मनोहर खोलामा आएर मिसिन्छ। नागबेली आकारमा बहने यो खोलाले समय समयमा बहाव परिवर्तन गरिरहेको थियो। बिस्तारै बस्ती बढ्दै जानु र भूमाफियाको नजर यस खोलामा पर्दै जानुले खोलाको बहाव मात्र परिवर्तन नभई 10 वर्ष अघिसम्म 200 फिट रहेको खोलाको बहाव क्षेत्र अहिले 20 फिटमा झरेको छ।
बडीखेलदेखि बालकुमारीसम्म खोला आइपुग्दा धेरै ठाउँमा खोला मिचिएको भए पनि हात्तीवनदेखि ग्वारकोसम्म भने खोलाको बहाव नै परिवर्तन गरी भूमाफियाले खोला अतिक्रमण गरेका छन्। यस्तै खोला आसपासमा भएको सार्वजनिक जग्गा समेत भूमाफियाले कब्जा गरेका छन्, जसका कारण प्रत्येक वर्षको वर्षायाममा यो खोलाले बस्तीमा पसेर बेतण्डा मच्चाउँदै आएको छ। एकपटक वर्षाको समयमा यो खोलाले मच्चाउँदै आएको बेतण्डा पनि हेर्नुहोस्। यस्तै निरन्तर वर्षा भइरहेमा सम्भवतः हिमाडोल दोभानमा पर्नेछ। अहिले जुन यो हस्पिटल छिर्ने गल्ली त्यहाँबाट पनि पानी गइरहेको छ। स्थानीय र जग्गा व्यवसायीहरूले पछिल्लो समय खोलाको बहाव क्षेत्र मिचेर प्लटिङ र पर्खाल उठाउन थालिसँगै वर्षेनी खोलाको क्षेत्रफल झन्झन साँगुरो हुँदै गएको छ। कतिपय ठाउँमा खोला अतिक्रमण गरेर घर समेत बनाइएको छ। खोलाको बहाव क्षेत्र अतिक्रमण गरेर युरो र सिलौटी हाउजिङले जग्गा हडप्दा समेत सरकारी निकाय रमिति बनेको स्थानीयको आरोप छ। खोलाको जग्गा अतिक्रमण गरेर युरो हाउजिङले प्लटिङ गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा समेत उजुरी परेको थियो। आयोगले अनुसन्धानका लागि भन्दै 2076 चैत 2 गते पहिलो पटक सूचना प्रकाशित गर्दै 7 दिनभित्र कर्मनासा खोला कब्जा गरेको आरोपमा युरो हाउजिङका अध्यक्ष कामनपा 23 का गुणकाजी मानन्दर, सदस्यहरू काठमाडौँ महानगरपालिका 23 का उज्जवल मानन्दर, काठमाडौँ महानगरपालिका 4 का योगेश्वर कृष्ण पराजुली र ललितपुर महानगरपालिका 14 का कृष्णराज श्रेष्ठलाई अख्तियारले 7 दिनभित्र बयानका लागि उपस्थित हुन ताकेता गरे पनि खोला मिच्नेमाथि थप कारबाही भएन। यो पनि हेर्नुहोस्। आठ वर्ष अघिसम्म सुनसान रहेको क्षेत्रमा अहिले धमाधम प्लटिङ गर्ने र घर बनाउनेको संख्या बढिरहेको छ। हरिसिद्धिवासी र धापाखेलवासीको जीवनसँग जोडिएको खोलामा जथाभावी प्लटिङ र खानेपानीका ट्याङ्कीले समेत खोलाको जग्गा मिचेपछि पछिल्लो समय कृषि उत्पादनमा समेत ह्रास आएको स्थानीय बताउँछन्। इँटा भट्टा र प्लटिङले पछिल्लो समय खेतीयोग्य उर्वर माटो रुखो र कडा बनाएको छ। सबैले भट्टा सञ्चालन गरेपछि जग्गाको साइज पनि बिग्रिएको छ। प्लटिङ थालेसँगै हरिसिद्धि सिलौटे स्थित कर्मनासा खोला आसपासको करिब 200 रोपनी खेतीयोग्य जमिन पनि टुक्रे जग्गामा परिणत भएको छ। यस्तै कर्मनासा आसपासको 7 रोपनी सार्वजनिक जमिन समेत भूमाफियाको कब्जामा पुगेको स्थानीय दावी गर्छन्। 2021 सालको नापी नक्सा अनुसार खोला र खोला आसपासको सार्वजनिक जग्गा करिब 7 रोपनी रहेकोमा पछिल्लो 2070 को नक्सा अनुसार त्यही जग्गा मुस्किलले 6 आना पनि भेटिँदैन। जग्गा व्यवसायीले खोला र आसपासको जग्गा मिचेपछि खोलाको क्षेत्रफल खुम्चिएको छ भने अन्य सार्वजनिक जग्गा पनि व्यक्तिको नाममा दर्ता भएका छन्। स्थानीय त बने निर्वाचन मार्फत जनप्रतिनिधि पनि आए, तर खोला अतिक्रमणमा गर्नुपर्ने निगरानी नहुँदा यो खोला थप खुम्चिरहेको छ। कसले मिचेका छन् त कर्मनासा खोला, यो हेर्नुहोस्। युरो हाउजिङ, सिलौटे हाउजिङ, मेरो सिटी अपार्टमेन्ट, आइजे पायोनियर स्कुल, पवित्र आवास, काठमाडौँ डेरी उद्योग, लिटिल एन्जल स्कुल, ज्योति ग्रुप मातहत रहेको स्याकार कम्पनी, किस्ट मेडिकल कलेज। यद्यपि खोलामा कोरिडोर निर्माण गर्ने भनेर लामो समयदेखि बहस चल्यो। स्थानीय जनप्रतिनिधि आएसँगै ललितपुर महानगरपालिका 15 का वडा अध्यक्ष सुदर्शन मिश्रको संयोजकत्वमा कर्मनासा कोरिडोर सहजीकरण समिति गठन पनि भयो, जसमा ललितपुर महानगरपालिका 8, 7, 17, 28, 23 र महालक्ष्मी नगरपालिका 4 र 2 का वडा अध्यक्ष रहेका थिए। समितिले डिपिआर समेत तयार पारिसकेको छ। समितिले पहिलो चरणमा हात्तीवनको पुलदेखि लिटिल एन्जल स्कुल हुँदै बालकुमारी तर्फको कोरिडोर निर्माणका लागि पहल गरे पनि भूमाफिया र राजनीतिक साँठगाँठमा अधिकार सम्पन्न बागमती एकीकृत विकास समितिले पुलबाट माथिको भागमा पहिलो चरणको ठेक्का लगाएपछि सहजीकरण समिति नै यति बेला निष्क्रिय बन्न पुगेको छ।
यसबारे हामीले ललितपुर महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष सुदर्शन मिश्रलाई सोद्धा विकास समिति सहजीकरण नगरी एकतर्फी रूपमा अघि बढेको उनले बताए। यो सुनौ। हामीले पहिलो फेजमा त अब हामीले सुरुमा त यो हात्तीवनदेखि हामीले यता बालकुमारी नै लाने भनिएको हो होइन। हजुर, हामीले त्यो त भनेकै हो। अब त्यो अलिकति अधिकार सम्पन्न आयोजनाले हजुर, जनप्रतिनिधिसँग अलिकति समन्वयका भूमिकामा चाहिँ कहीँ कतै कमजोरी भएको हो कि जस्तो पक्कै लागेको छ। मलाई पनि अनुभव त्यो चाहिँ भएको छ। हजुर हजुर, के राजनीतिक दबाब भयो क्या त्यहाँ माथि जानको लागि कि भूमि आफैले दबाब दिए? अब खै मैले ठ्याक्कै त्यसो नभनौँ, उहाँहरूले जसरी हामीसँग समन्वय गर्नुपर्ने थियो हजुर त्यो कता कता ग्याप चाहिँ भइरहेको छ। केही समय अघि खोला मिचेर बनाइएको पर्खाल ललितपुर महानगरपालिकाले भत्काए पनि खोला मिचेर बनाएका अन्य थुप्रै संरचना अझै यथावत नै छन्। करिडोर निर्माणका लागि गठित कर्मनासा करिडोर सहजीकरण समिति निष्क्रिय छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले विवादका बीच वडा नम्बर 23 र वडा नम्बर 28 बीचको करिब 1 किलोमिटर करिडोर निर्माणको प्रक्रिया अघि बढाएको छ। देखिहाल्नुभयो, नागबेली आकारमा बगेको कर्मनासा खोला यति बेला खुम्चिँदा कुलोमा परिणत भएको छ। अर्थात् खोलाको दायाँ बायाँ रहेका प्रति जग्गा सरकारी जग्गा भूमाफियाले पूर्जा बनाएर बेचिसकेका छन्, घर ठड्डिसकेका छन्। हुन त यही कर्मनासा खोलाको करिडोर छेउमा रहेका केही घरमा अहिले पनि ओडाले बिजुली बत्ती र पानी नदिएको भन्ने कुरा छ, तर त्यो पनि विश्वास गर्न सकिने अवस्थामा छैन। हो, यो खोलाको पहिलाको स्वरूप हेर्दा खोला निकै आफ्नो बहाव क्षेत्रमा बगेको थियो र माथि जुन टौखेल यसै गरी ठैब हर्सिदी बाँडेगाउँ हुँदै बालकुमारीसम्म पुग्ने यो खोलाले विभिन्न क्षेत्रमा खेती किसानी गर्ने किसानहरूलाई पनि पर्याप्त रूपमा पानी दिएको थियो। तर खोला खुम्चिँदै जाँदा यति बेला बर्खामा खोलाले आफ्नो स्वरूप खोज्दा विभिन्न क्षेत्रहरूमा खोला पसेको छ र बस्तीमा पनि खोला पस्दाखेरि ठुलो धनधनको क्षति भइरहेको छ प्रत्येक वर्ष। यही विवाद कायम रहिरहँदा यति बेला अधिकार सम्पन्न बागमतीले यहाँ करिडोर निर्माणको प्रक्रियालाई अगाडि बढाएको छ र यो निर्माण प्रक्रिया अगाडि बढाउँदै गर्दा यहाँसँग सम्बन्धित मान्छेहरू अर्थात् यो जुन बालकुमारीमा रहेको मनोहरा खोलासँग मिसिने यो खोला वडा नम्बर 23, वडा नम्बर 28, वडा नम्बर 15, वडा नम्बर 17, वडा नम्बर 7 लगायत महालक्ष्मी नगरपालिकाका विभिन्न वडासँग समेत यो खोला बहकिँदै मनोहरासम्म पुगेर मिसिएको छ। र यति बेला यो वडा नम्बर 28, वडा नम्बर 23ले पहिलो चरणको 1 किलोमिटरको ठेक्का लगाएका छन्। अर्थात् अधिकार सम्पन्न बागमतीले वडा नम्बर 28, वडा नम्बर 23ले सम्पूर्ण प्रक्रियाहरू पुरा गरिसकेपछि विवाद नहुने भन्दै अधिकार सम्पन्न बागमतीलाई आग्रह गरिसकेपछि पहिलो चरणको ठेक्का लागेको छ र काम सुरु भएको छ। मुख्य कुरा अहिले हामीले जुन 1 किलोमिटर देखाइरहेका छौँ यो अलरेडी अर्थात् यो पहिले नै खुलिसकेको ट्र्याक हो। योभन्दा माथि कोडको खोलासम्म र हात्तीवनको कर्मनासा पुलदेखि तलतिर लिटल एन्जल्स हुँदै क्रिस्ट मेडिकल कलेज हुँदै गोर्खु हुँदै बालकुमारीसम्मको ट्र्याक खुल्नै बाँकी छ। अर्थात् खुलिसकेको ट्र्याकमा यति धेरै पैसा खर्च गरेर किन विकास गर्न हतार हो? के ट्र्याक खोल्न बाँकी रहेका ठाउँमा ट्र्याक खोल्ने काम पहिला गर्नु पर्दैन? प्रश्न यहाँ पनि छ र यो विवादका बीचमा अनेकन प्रश्नका बीचमा यति बेला यो काम अगाडि बढ्दै गर्दा यससँग सरकार राख्ने यहाँका स्थानीय यसै गरी अन्य सरकार राख्ने जनप्रतिनिधिहरू पनि यो कामबाट सन्तुष्ट र खुसी छैनन्। होला उनीहरूको स्वार्थ नमिलेको पनि हुनसक्छ, तर हामीले यहाँ आएर स्थलगत रूपमा यहाँको वस्तुस्थिति देखाउँदाखेरि पक्कै पनि जुन हिसाबले भइरहेको छ केही न केही त गडबडी छ। होइन भने विवादै नसुल्झाइकन सार्वजनिक जग्गा एकी नगरिकन किन यति हतारो, त्यो पनि ट्र्याक खोलिसकेको ठाउँमा हो। विभिन्न प्रश्नका बावजुद आम स्थानीयले विरोध गरेका छन्। अबका क्रममा आम स्थानीयको विरोध के का लागि हेरौँ यो स्थलगत रिपोर्ट। विवादका बीचमा पनि 20 करोड बजेट विनियोजन गरेर कर्मनासा खोलाको 7 किलोमिटर क्षेत्रफलमा नदी नियन्त्रण र दायाँ बायाँ कोरिडोर बनाउने कार्य सुरु भएको छ। पहिलो चरणमा 13 करोड 58 लाखमा रसुवा लुना जेबीसँग असार 19मा ठेक्का सम्झौता गरेर तत्काल 6 करोड बजेट विनियोजन भएको छ।
सम्झौता अनुसार ठेकदार पक्षले 9 महिनाभित्र पहिलो प्याकेजको निर्माण सम्पन्न गर्नुपर्नेछ। असार 19 गते सम्झौता गरिएको आयोजनाको 14 गते ललितपुर क्षेत्र नम्बर 3 की प्रतिनिधि सभाकी सदस्य पम्फा भुषाल र प्रदेश सभा सदस्य राजकाजी मर्जनले उद्घाटन गरेका थिए। जनप्रतिनिधिको सहभागितामा कोरिडोर उद्घाटन गरिए पनि कोरिडोरमाथि उठेका प्रश्न र स्थानीयले उठाएको आवाजको सम्बोधन बिना नै हतार हतार जनप्रतिनिधिबाटै उद्घाटन हुनु आश्चर्यजनक छ। अर्कातर्फ स्थानीय तहका जनप्रतिनिधिहरू जसको क्षेत्रमा यो कोरिडोर पर्छ उनीहरूको उपस्थिति नहुनुले पनि यो विकासको हतारोमा प्रश्न उब्जाएको छ। वडा नम्बर 25, 23, 18, 15, 17, 5, 8 र 9 का जनप्रतिनिधिहरूले अग्रसरता नदेखाउँदासम्म डिपिआर तयार भएको 7 किलोमिटर कोरिडोर बन्ने निश्चित छैन। अर्कातर्फ ट्र्याक खुलिसकेको स्थानमै आयोजनाले काम गर्नु र वडा पनि मौन बसेपछि स्थानीयले कतै भूमाफियालाई जोगाउन हतार हतार छलफल बिनै कोरिडोर निर्माण गरिएको त होइन भन्दै विरोध गरेका छन्। सङ्घको बजेट हो यो रातो बुकमै आएको। रातो बुक त यो थाहा पाउनु पर्दैन पब्लिकले? पब्लिकलाई त थाहा भएको कुरा अनि हामी चाहिँ गोरु होइन। अनि तपाईँहरूलाई चाहिँ घरैमा आएर चाहिँ खबर गर्छु हुनु भने त होइन नि। तपाईँले आधिकारिक यहाँ यस्तो होइन केमा आयो तपाईँले वडाको हुन्छ भने तपाईँले तपाईँले तपाईँहरूले एकजनालाई त होइन भने हामीले तपाईँलाई मैले के भन्नु खोजेँ भने वडामा जानुहोस् होइन। ठाउँमा किन गरे त्यो के भएको थियो? ओडाले उनीहरू राख्नुहुन्छ अरू चाहिँदैन यहाँ ओडा काम राख्नु पर्दै पर्दैन भने त्यो चिजमा तपाईँले बोल्नु पर्यो के वडामा गएर अहिलेलाई तत्कालै काम रोकौँ है। अहिलेलाई हामी फिल्डमा बसेर काम रोक्यो भने तपाईँहरूले पनि 23लाई पनि फोन गर्दाखेरि उठाउँदैन। आयोजनाले हाल काम गरेको वडा नम्बर 23 र 28 को दुवैतर्फ ट्र्याक खुलिसकेको र त्यसबाहेकका ठाउँमा ट्र्याक खोल्नेतर्फ आयोजनाले लगानी नगर्नु र वडाको मौनताले कतै विकासमा स्वार्थ त छैन भन्ने प्रश्न यति बेला यहाँका नागरिकले गरिरहेका छन्। हामीले बारम्बार भनिरहेको छौँ ल ठिक छ यो काम भयो खोला अर्को ठाउँ बगेछ भने सार्वजनिक जग्गाको यकिन गर्नु पर्यो। यो खोला आज हिजो चाहिँ 200 फिट थियो भने आज तपाईँको 90 फिटमा करिडोर सहितको खोला बन्दैछ भने 110 फिट जग्गा कहाँ छ त? त्यो पनि सीमाङ्कन हुनु पर्यो नि त। काम गर्नुभन्दा पहिला त्यो कुरा पनि छुट्याउनु पर्यो, सार्वजनिक जग्गाहरू पनि छुट्याउनु पर्यो। त्यसको पनि संरक्षण गर्ने अधिकार स्थानीय निकाय र नेपाल सरकारको होइन हो। त्यो कारणले गर्दा त्यो कुरा पनि भएको छैन र यो नितान्त त्यस्तो खालको काम भइरहेको गर्दाखेरि पनि हामीले चाहिँ अब सरकारवाला सबैलाई यो कुरोमा चाहिँ जानकारी गराउनै पर्छ होइन निकायले भन्ने हो। र हामी लगभग अब आज चाहिँ यो काम रोक्नलाई नै अनुरोध गर्छौँ र जबसम्म जानकारी गराइँदैन विस्तृत रूपमा तबसम्म यो काम अगाडि बढ्दैन। करिडोर हाल चाहिँ 1 किलोमिटर निर्माण गर्ने भन्ने छ। त्यो चाहिँ सुरुवाती चरण नै यो अलि गैर कानुनी भयो। किन भयो भन्दाखेरि यो 22 सालको नक्सालाई टोटल्ली अस्वीकार गरेको छ यो योजनाले। यसले मुख्यतः भूमाफियालाई पोस्ने काम भएको छ। यो विगत लामो समयदेखि हामीले यसका विरुद्ध सङ्घर्ष गर्दै अहिले यो जुन निर्माण भएको छ यो चाहिँ भूमाफिया पोस्ने वास्तविक यहाँका चाहिँ किसानहरूलाई मर्कामा पार्ने जुन योजना छ यसले त राज्य चाहिँ टोटल्ली सम्पूर्ण रूपमा भूमाफियाको हितमा गएको छ। त्यसैले अब यो करिडोर आउनु आफैमा विकास हुनु ठिकै हो, तर चाहिँ अहिले तत्कालको लागि चाहिँ यी विषयहरू हल नभइकन काम गर्दाखेरि
भोलि ठुलो विद्रोह हुनसक्छ जनताले गर्ने विद्रोह हो। जस्तै विवादहरू के थिए ती विवादमा तपाईँहरूको चाहिँ छलफल जनप्रतिनिधिले गरे कि गरेनन्? विवादहरू के थिए जुन विवाद सम्बोधन नगरिकन काम सुरु भयो? विवादहरूबारे कुनै छलफलै भएको छैन। कुन के थिए विवाद? मुख्यतः अब खोलाहरू चाहिँ बाँध क्षेत्र परिवर्तन गराए विषय छन्। ती विषयहरूमा कुनै पनि किसिमको सुनवाई पनि भएको छैन, छलफल कुनै भएको छैन। यहाँ त सुटुक्क काम हुने के चोरले काम गर्ने जस्तो किसिमले भयो। त्यो चाहिँ जनताले स्वीकार्न नसक्ने अवस्था भयो। हामी स्वीकार्दैनौँ यसलाई। हामी विकास विरोधी पक्कै पनि होइन, तर विकास गर्ने क्रममा एउटा कुनै मापदण्ड कुनै एउटा चाहिँ नेमसँग ढङ्गले त काम गर्नुपर्छ भन्ने कुरा हो कि। अब तपाईँको चाहिँ बाटो चाहिँ यसरी चाहिँ बिचमा आएर चाहिँ यसरी चाहिँ अलरेडी पहिल्यै तयार भएको बाटोलाई तपाईँले त्यसैलाई बिगारेर होइन, त्यसैलाई बिगारेर यहाँ करोडौँ पैसा त्यतिको खनाएको देखियो कि। या त तपाईँ पुलबाट सुरु गर्नुपर्थ्यो। सुरुमा तपाईँको चाहिँ नगरपालिकाबाट चाहिँ केही प्रयास पनि भएको देखिन्थ्यो। त्यस पछाडि मुद्दा आएर के पर्यो त्यो आफ्नो ठाउँमा होला। नभए उहाँहरू आफै जनप्रतिनिधि हुनुहुन्छ, त्यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यो तरिकाबाट गरेको हुन्थ्यो नि। लामो समयदेखि विवादित बनेको कर्मनासा करिडोर विवादका बीच यति बेला निर्माण कार्य सुरु भएको छ। तर यो कर्मनासा करिडोरको जुन निर्माण कार्य सुरु हुँदै गर्दाखेरि बागमती सभ्यता एकीकृत विकास जो यो करिडोर निर्माणका लागि ठेक्का लगाएर काम अगाडि बढाएको छ र यससँग सरकार राख्ने वडा नम्बर 28 र यसै गरी वडा नम्बर 23 जुन थापाखेल र सिद्धिमा रहेका वडा कार्यालय र वडाध्यक्षहरूले यति बेला यो काम सुरु गरे पनि यो विवादले हुन सकेको छैन। तर मुख्य एउटा कुरा यो जुन ठेक्का लगाइसकेपछि यसको निर्माण कार्य अहिले जसरी भइरहेको छ यसमा भने भूमाफियाहरूलाई पोस्ने गरी निर्माण कार्य भइरहेको हो भन्ने दाबी यहाँका स्थानीयहरूले गरिरहेका छन्। र हामी यति बेला यहाँ हेर्न सक्छौँ जुन कर्मनासा पुलदेखि यो हामी उभिएको स्थानसम्म ट्र्याक खुलिसकेको हो। अर्थात् कुनै पनि सडक निर्माण गर्दा सबैभन्दा पहिला ट्र्याक खोल्न बाँकी रहेको ठाउँमा ट्र्याक खोलिसकेपछि मात्रै सडक निर्माण गर्ने हो। तर यहाँसम्म यो ट्र्याक खुलिसकेको सडकमा निर्माण कार्य गरेको छ र योभन्दा माथिल्लो भाग जुन कुड्को खोलासम्म जानुपर्ने यो परियोजना हो करिडोर, जुन खण्ड यति बेला करिडोरको जुन ट्र्याक खोल्न बाँकी रहेको क्षेत्रमा पैसा खर्च नगरी केही नीत माफियाहरू भूमाफियाहरूका लागि भन्दै यहाँबाट यो हेर्न सक्छौँ हामी यहाँबाट कर्मनासासम्म जुन ट्र्याक खोलेर ओरो दोहोरो गाडी सञ्चालन गर्न सकिन्छ र सञ्चालन भइरहेका छन्। र यसै गरी वडा कार्यालयहरूले आफैले निकालेको 35 दिने सूचना विपरीत अर्थात् 35 दिने सूचनामा 21 सालको नापे अनुसार सडक करिडोर निर्माण गर्ने र त्यो बिचमा रहेका घर टहराहरू भत्काउनलाई सूचना निकालेको थियो। तर यो जुन अहिले 1 किलोमिटर ठेक्का लगाइएको छ यसमा भने साबिकको निर्णय भनेर भनिएको छ। अर्थात् आफैले निकालेको सूचना विपरीत साबिकको अवस्थाअनुसार निर्माण गर्ने भन्दै गर्दा यहाँ रहेका मेरो सिटी अपार्टमेन्ट, पवित्र हाउजिङ, यसै गरी माको बेकरी लगायत आइजे प्राइमेरी स्कुल जुन ठुला व्यवसायहरूलाई कतै जोगाउन त खोजिएको होइन, कतै उनीहरूको इसारामा त यो काम भइरहेको छैन भन्ने विविध प्रश्न र शङ्का पनि आम नागरिकले गरिरहेका छन्। करिडोर निर्माण कार्यलाई अघि बढाउँदै गर्दा गत वर्षको पुस 15मा दुवै वडाध्यक्षहरूले 2021 सालको नापी अनुसार सर्वेक्षण टोलीले सिमाना छुट्टाई चिन्ह समेत लगाइसकेको र चिन्ह लगाएको क्षेत्रभित्र पर्ने संरचनाहरू 35 दिनभित्र खाली गर्न निर्देशन दिए पनि हाल करिडोर निर्माण गर्दा यथास्थितिमै गरेपछि स्थानीय थप सशङ्कित बनेका छन्। एकपटक तत्कालीन समयमा दुवै वडाले गरेको यो निर्णयको पत्र हेर्नुहोस्। आखिर वडा नम्बर 28 र 23 सँग स्थानीयले के प्रश्नको जवाब माग गरेका छन् त यो पनि हेरौँ। यता कर्मनासा खोला संरक्षण समितिले समेत करिडोर निर्माण कार्य राम्रो भए पनि सबै पक्षको छलफल बिना गुप्त रूपमा काम हुनुले भइरहेको काम तत्काल रोकी सबै पक्षलाई छलफलमा बोलाएर मात्र करिडोर निर्माण कार्य अघि बढाउन माग गरेको छ। यो करिडोर बनिँदाखेरि सँगसँगै ढलको व्यवस्था भएर ढल राम्रो तरिकाले जानु पर्यो, एक्सेस चाहिँ नै हुनु पर्यो, त्यो खोलामा हाल्नु भएन नम्बर 1। दोस्रो, जति पनि यो बाटो सुरु गरिया छ यो जम्मा 1 किलोमिटर सुरु गरेको अरे त्यहाँ यो कुनै पनि यहाँको स्थानीयहरूलाई पनि खास थाहा भएको छैन। हामी अर्को 1 नम्बर 2 नम्बर 3 नम्बर यो 15 नम्बरको वडाको कसैलाई पनि थाहा छैन खोला त्योसँग बगेको छ त्यहाँ।
र सुनवाई यहाँको सार्वजनिक सुनवाई पनि भएको छैन त्यहाँ। अब कसले गर्यो के गर्यो त्यो हामीलाई अहिले पनि थाहा छैन, हामीलाई भनेको पनि छैन, सुनाएको पनि छैन त्यहाँ। र अर्को सँगसँगै के भन्दाखेरि होइन यो खोला चाहिँ जति पनि खोला यहाँ बगेको छ त अस्तिको नोटिस उहाँहरूले वडाले चाहिँ हाम्रो 18 र 23 र 28कोले उहाँहरूले के भन्नुभएको थियो भने 21 सालको नापी अनुसार यो चाहिँ करिडोर बनिँदैछ है भनेर नोटिस देखाउनु भएको थियो। तर अहिले आएर त्यो लागू भएको छैन त्यहाँ। त्यो र अहिले आएर कसले यो कुन चाहिँ हिसाबले यो अर्को ठाउँबाट लागू भयो भने यहाँ यस्तो साथीहरू पनि हामीसँग आएको छन् कि त्यो जग्गा उनको चारना जग्गामा खोलामा परेको छ अहिले नयाँ बनिँदै गरेको ट्र्याकमा हैन भने त्यो खोला चाहिँ अर्को 100 मिटरको अर्को ठाउँमा छ। 2021 सालको नाप नक्सा अनुसार हाल करिडोर निर्माण भइरहेको क्षेत्रमा 7 रोपनी सरकारी जग्गा रहेको उल्लेख छ। सरकारी जग्गाको खोजी र संरक्षण बिना नै जनप्रतिनिधिहरूले हतारमा काम अघि बढाएको र सरकारी जग्गा अतिक्रमण गरेर घर बनाइ बसेकाहरूलाई उल्टै संरक्षण दिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। 21 सालको चाहिँ अनुसारको चाहिँ जुन साबिकको खोला जुन छ त्यो जग्गा र हाल बगेको खोलाको जग्गामा चाहिँ हाल बगेको खोलामा नि आएर चाहिँ प्लटिङवालाले यो खालको उ गर्यो त्यो सबै देखिहाल्नुभयो। साबिकको खोलामा के भयो भने घर उभिसक्यो, वडा अध्यक्षलाई सोध्यो मैले सिफारिस दिएको छैन भन्छ, घर बनाएर झलमल बत्ती बालिसक्यो, विद्युतले चाहिँ त्यो वडाको सिफारिस नलिकन घरै बनाउँदैन। त्यो स्थानीय चुनाव पछिको कुरा पहिलेको कुरा गरिरहेको छैन। यस्तो खालको उसमा चाहिँ सार्वजनिक सम्पत्तिलाई दोहन नहोस् भन्ने चाहिँ हाम्रो अभिप्राय हो। वडाले जुन सूचना पुरा गर्दाखेरि आजभन्दा 3-4 महिना अगाडि गर्दाखेरि चाहिँ तपाईँको 35 सूचना हो चाहिँ 21 सालको नाप्य अनुसार चाहिँ खोला चाहिँ त्यसरी चाहिँ अब संरक्षण गर्ने घरद्वारा चाहिँ भट्काउनलाई चिनो आउन आयो। अहिले के भयो तपाईँको जनतालाई झुकाउन चाहिँ 21 सालको नाप्य अनुसार चाहिँ भन्ने कुरा भयो। अहिले काम चाहिँ त्यसको ठ्याक्कै विपरीत गरिदियो। यहाँ छन् कसैका जग्गा छन् कसै के छन् त्यो सम्पदाहरू खोलानालाहरू खोला नालाहरू संरक्षण गरिरहने पहिला त्यो सार्वजनिक हुनु पऱ्यो, अन्य काम हुनु पऱ्यो भन्ने चाहिँ खास उद्देश्य हो हाम्रो। जुन स्थानीय निकायले हामीसँग जनसरोकारवालाहरूसँग समन्वय गर्नुपर्ने त्यो समन्वयकारी भूमिका उहाँहरूबाट निर्वाह भएको छैन। अर्को कुरो स्थानीय स्तरमा रहेको जुन शुभेच्छुक संस्था छ यो कर्मनाशा खोला संरक्षण समिति उहाँहरूसँग पनि उहाँहरूले एक किसिमको समन्वय भएको छैन। अनि अर्को कुरो अब जुन एउटा मापदण्डको कुरा आएको छ खोलाको नक्सा र हाल जहाँ बगिरहेको छ त्यो विषयवस्तु पनि खुलस्त रूपमा आइदिएन। सार्वजनिक सम्पत्ति भनेको सबैको सम्पत्ति हो। सार्वजनिक भनेको अब राष्ट्रको मात्रै पहिला जनताको उसमा हुन्छ। अब सार्वजनिक सम्पत्तिको पहिला संरक्षण यहाँ व्यक्ति जगाउने अब यो जुन यो विकास छ नि हो करिडोर निर्माण यो जायज कुरा हो। तर जुन 22 सालको नापी छ साबिक अनुसार भन्नुपर्ने यो पहिला चाहिँ साइड क्लियर गर्नुपर्ने थियो। त्यो अनुसार भविष्यको लागि रणनीति बनाएर अब यो जति पनि सार्वजनिक जग्गा छ कुन कति डिस्टेन्समा सार्वजनिक जग्गालाई एकीकृत रूपमा एउटा पार्क के विस्तार गर्ने त्यो योजना बन्नुपर्छ, मास्टर प्लान बन्नुपर्छ। अब यहाँबाट जनप्रतिनिधिले के गर्यो भने उहाँले पहिला के भन्छ त्यो सबै राष्ट्रिय योजनालाई गौरवमय सबैको लागि के भन्छ अब सुविधायुक्त बनाउनु पर्ने त्यसलाई माफियालाई सम्पन्न बनाउने यो योजना भयो। बीचमा यसरी बनाउनु भनेको त जायज कुरा होइन नि। करिडोर निर्माण हुनु पक्कै पनि विकासको सूचक नै हो, तर यसरी विकास गर्दै गर्दा विवाद त्वरित बनाउन आवश्यक छ भने सरकारवाला सबैको छलफल र सल्लाहबाट अघि बढ्न आवश्यक छ। तर कर्मनाशा करिडोर निर्माणका हकमा यी कुराहरू नहुँदा विभिन्न निकायमाथि प्रश्न उब्जिरहेको छ भने अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले पनि हतार गर्नु र समितिले गर्दै आइरहेका आयोजनामा रकम नभएको भन्दै अलपत्र पारेको अवस्थामा कर्मनाशाको ट्र्याक खुलेको ठाउँहरूमा आयोजनाले काम गर्न हतार गर्नु आश्चर्यजनक छ। हो जो नागरिकहरू जो स्थानीयहरू जो सरकारवाला राख्ने निकायहरू छन् उनीहरू भनिरहेका छन् हामी विकास विरोधी होइनौँ र हामी पनि विकास विरोधी होइनौँ। तर जहाँ विकास हुँदै गर्दा त्यहाँ पारदर्शिता र प्रश्न उठ्नु हुँदैन। हो कर्मनाशा खोलाको करिडोर निर्माणमै प्रश्न उठेको छ र आम नागरिकले असन्तुष्ट जनाइरहेका छन्। 7 वटा बुँदा उनीहरूले स्पष्ट पार्न माग गरिरहेका छन् जनप्रतिनिधिसँग र अधिकार सम्पन्न बागमतीले पनि सबै कुरा नबुझिकन किन हतारमा टेन्डर लगायो। यी विविध प्रश्नहरू छन्। तर त्योभन्दा अगाडि एकैछिन विश्रामपछि यी प्रश्नको जवाबसहित सम्बन्धित निकायको जवाबसहित तपाईँहरूमा आज उपस्थित हुनेछौँ। अहिलेका लागि एकैछिन विश्राम।
विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। दर्शकवृन्द, आज हामी विशेष एपिसोडमा छौँ र आज हामीले जुन कर्मनासा करिडोरको वास्तविकता र यो खोलाको वास्तविकता देखाइरहेका छौँ त्यहीँबाट यो कार्यक्रम दर्शकलाई देखाइरहेका छौँ। हो, यति बेला स्थानीयले गरेको विरोध पक्कै पनि जायज हो र उनीहरूले राखेका माग ठुला माग छैनन्। यो विकासको काम हुँदै गर्दा यसमा उठेका प्रश्नको जवाब दिनुपर्छ भन्ने आम स्थानीयको माग छ र आज हामी तिनै स्थानीयको माग र विरोध बोकेर सम्बन्धित जनप्रतिनिधि कहाँ पुगेका छौँ। के भन्छन् त जनप्रतिनिधि? अबका क्रममा हेरौँ जनप्रतिनिधिको यो जवाब। जस्तै यो करिडोर निर्माण गर्नुभएको छ तपाईँहरूले, अधिकार सम्पन्न बागमतीले टेन्डर गरेको छ। त्योभन्दा अगाडि तपाईँहरूसँग हामीले कुराकानी गरेका थियौँ हाम्रो टिमले, र तपाईँहरूले जुन यसको सीमाङ्कन गर्नुभयो, चेक जाँच गर्नुभयो, भिजिट गर्नुभयो, स्थलगत रूपमा हेर्नुभयो र एउटा निर्णय, वडा नम्बर 28, वडा नम्बर 23 एउटा निर्णय के गर्यो भन्दाखेरि चाहिँ 21 सालको नापी अनुसार चाहिँ यो करिडोर निर्माण गर्ने र त्यस क्षेत्रमा भएका संरचनाहरूलाई भत्काइने भन्ने निर्णय गर्नुभयो र अन्तमा निर्णय उल्टाउनु भयो। कसको पक्षमा यो निर्णय उल्टाउनु भयो? निर्णय उल्टाउनु पऱ्यो भने के कारणले उल्टाउनु भयो? निर्णय उल्टाएको भने अर्को निर्णय गरिएको छ कि छैन? गरेको छ भने के निर्णय छ? यसको बारेमा हामीले चाहिँ सुरुमा त म के भन्छु भने हामीले पटक पटक जब श्रावण महिना लागिसकेपछि कर्मनासामा चाहिँ बिहाल हेर्न नसक्ने अवस्थामा हामीले हाम्रा चाहिँ सङ्घीय सांसद पम्फा दिदीसँग धेरै कुरा गरिसकेपछि अनि उहाँ तपाईँ मैले पनि त्यसको बारेमा इन्टरभ्यू दिएको थिएँ र त्यो बेलामा उहाँले चाहिँ बागमती अधिकार सम्पन्न बागमती मार्फत यस कर्मनासा करिडोरलाई अथवा कर्मनासामा यस्ता विगति त्यहाँ पहिलेदेखि प्लानिङदेखि लिएर खोला साँगुरेर हामी सधैँ गएर त्यहाँ गएर श्रावण महिनामा हाम्रो ड्युटी नै त्यहीँ बस्नुपर्ने, यसलाई हामीले चाहिँ गर्नु पर्यो। अब केही गर्न सकेन भने त फेरि श्रावण महिना त फेरि बाढी आउँछ र त्यो अवस्था हुन्छ भने हामीले माग गऱ्यौँ। त्यो अनुसार बागमती सभ्यताले अधिकार सम्पन्न बागमतीले यो कर्मनासामा यो बिल्डिङ यो चाहिँ बजेट राख्ने भन्ने कुरो गर्यो र 21 अनि बागमती अधिकार सम्पन्न बागमतीले सर्वे गर्यो, इस्टिमेट गर्यो र अब यो 21 सालको नापी अनुसार टहराहरू भत्काउन आदेश दिनु भनेर चाहिँ हामीले चाहिँ गर्यो र हामीले चाहिँ त्यो अनुसार 28 र 23 बसेर ल यो चाहिँ 21 सालको नापी अनुसारको घर टहर पर्नेहरूले जुन 10 मिटरको मापदण्ड अनुसारको त्यो हटाऊ भनेर हामीले चाहिँ सूचना गऱ्यौँ र केही हामीले त्यसपछि हामीले फेरि हामीले लगत्तै सूचना जारी गरेपछि त्यहाँका सधियारहरू, घर धनीहरू, जग्गा धनीहरू, सरोकारवालाहरू सबै मिलेर बुद्धिजीवीहरूले के भन्यो भन्दाखेरि यो अवस्थामा हामीले चाहिँ 21 सालको नापी अनुसार गर्दा धेरै अरू क्षति हुने, घरहरू क्षति हुने, स्कुल क्षति हुने, 900 बच्चा भएका आइजे प्यानर खतम हुने, जग्गाको मान्छेहरूको धेरै क्षति हुने भएको हुनाले भनेर ती सरकार सबैले हामीलाई हामी सङ्घीय प्रदेशका सङ्घका मान्यज्यू र हामी सँगै बसेर बागमती सङ्घबाट के छ त हामीलाई भन्दाखेरि यो चाहिँ ओडालाई तिमीहरूलाई छैन, अब हामी सबै निर्णय गरौँ र निर्णय गरेर सरकारबाट अगाडि राखेर उनीहरूलाई चित्त बुझाएर यो पहिलेको 21 साल अनुसारको चाहिँ धेरै क्षति भएको हुनाले उहाँहरूलाई चाहिँ मिलाएर जसको जग्गा पर्छ उहाँहरू राजी हुन्छ भने हामी हाल बगेको अथवा 21 सालमा पनि जान सकिने र हाल बगेको अनुसार पनि गर्न सक्ने भनेर उहाँले भन्नुभयो र त्यो अनुसार हामीले अनि त्यहाँबाट बागमती अधिकार सम्पन्न बागमतीले कति लाग्छ त अब ल ठिक छ उहाँहरूलाई सबैलाई चाहिँ हामीले मिटिङ बोलाए, सबैले चाहिँ ठिक छ हामी यसको बारेमा उजुर गर्दैनौँ, अदालत जाँदैनौँ र यो जसरी बगेको त्यो अनुसारको गर्न हामी मन्जुर छ भनेर उहाँहरूले कमेन्ट गर्नु एकदमै हामी गर्छौँ, हामी उजुर गर्दैनौँ, अदालत जान्छ भनेर त्यसपछि काम सुरु भयो र अनि अधिकार सम्पन्न बागमतीले सर्वे गरेर तपाईँको चाहिँ छलफल कसरी गर्नुभयो? मेरो सिटी, माका बेकरी, नेपाल डेरी होइन, तपाईँको चाहिँ सिलौटी हाउजिङ अनि पवित्र आवाससँग गरेर हुन्छ? त्यो खोलाका विषयमा तपाईँको चाहिँ दायाँ बायाँ 10 मिटर तपाईँको चाहिँ छोड्नुपर्ने स्पष्ट मापदण्ड छ र अहिले तपाईँको चाहिँ यो तत्कालको विवादलाई त तपाईँहरूले निर्णय गर्नुभयो र फेरि बागमती अधिकार सम्पन्न बागसँग कुराकानी गर्नुभयो, निकास खोज्नुभयो, अहिलेको विवाद सल्ट्यो। अब तपाईँले योभन्दा माथिको अरू 6-7 किलोमिटर
जुन कोडको खोलासम्म लानुपर्ने छ र तलतिर बालकुमारी पुलसम्म लानुपर्ने छ, त्यहाँ के गर्नुहुन्छ? एक ठाउँमा एउटा निर्णय गर्ने, अर्को ठाउँमा अर्को निर्णय गर्ने, यो त एउटा निर्णयमा अडिग रहनुपर्ने होइन र निर्णय गरिसकेको चिजमा निर्णय फिर्ता लिए, यो निर्णय कार्यान्वयन हुन सकेन र यो निर्णय भयो भनेर अर्को निर्णय किन गर्नु भएन? प्रश्न त्यो हो क्या। हामीले त्यतिखेर चाहिँ त्यो अपार्टमेन्टले भन्दा पनि सरोकारवाला जसको जग्गावालाहरू सबैलाई हामीले राख्छौँ। करिडोर भनेको कुनै साँधियारको र कुनै सरकारवालाको मात्रै होइन, आम नागरिकको। किनकि 13 करोड 13.5 करोड पैसा भनेको हरेक नागरिकको र त्यहाँ करिडोर बन्दै गर्दाखेरि हरेकले चासो, निगरानी र त्यहाँ प्रश्नहरू आफूलाई लागेका कुराहरू बुझ्न पाउँछन्। विवादको कुरो चाहिँ वडा कार्यालय, अधिकार सम्पन्न बागमती, साँधियारहरूको होला, तर सरकारको विषय चाहिँ सबैको हो नि। फेरि त्यो हामीले चाहिँ पम्फा भुषाल मान्यजीलाई राखेको थियौँ, राजगाजी महर्जन, र त्यहाँ जसको जग्गा परेको छ 21 सालको नापी अनुसार जसको 21 सालमा नगएको ठाउँ, जसको 21 सालमा नपरेको सबै सदियारहरूलाई राखेर हामीलाई मन्जुर छ भनेर उहाँहरूले निर्णय गरेको छ। र हामी केही पर्दाखेरि जस्तै अब जसको परेको छ तिनीहरूलाई इच्छा व्यक्त गर्नुभयो र हामीले एउटा अर्को निर्णय पनि गऱ्यौँ। के निर्णय गर्दा भन्दाखेरि जब 21 सालको नापी अनुसार खोला चाहिँ हामीले छोड्ने भएपछि त्यो 21 सालको नापी अनुसार परेका जग्गाहरूको सार्वजनिक जग्गाहरू यकिन गरेर तिनीहरूको चाहिँ दायाँ बायाँ पुर्याएर त्यसलाई सार्वजनिक त्यहाँ चाहिँ कति यकिन गर्नुभयो? प्रश्न तपाईँ आफैले उठाउनुभयो, मैले यसमा थप दिएँ। तपाईँहरूले सार्वजनिक जग्गा कर्मनाशा करिडोर अहिले जुन बन्दैछ कति यकिन गर्नुभयो? यकिन भएको छ? कति किताब नम्बर कहाँ, कति किताब नम्बरको कहाँ, यति चाहिँ सार्वजनिक जग्गा हो, प्रति जग्गा हो, यकिन भएको छ? त्यो गर्न बाँकी छैन सर। त्यो नगरिकन 21 सालको नापी अनुसार गर्ने निर्णय गर्दाखेरि को नापी अनुसार हामीले हालसाबीमा बगेकोमा लनासाथ जब बाँकी भएको खोलाको भाग चाहिँ त्यसलाई सार्वजनिक गर्ने क्रममा घर बनिसकेको छ। घर बनिसकेको छ, म तपाईँलाई देखाइदिन्छु। 21 सालको जुन खोला अहिले यथास्थितिमा जहाँ बगेका मान्छेहरूलाई तपाईँले हेर्दै गर्दाखेरि बाँकी रहेको सार्वजनिक जग्गामा घर बनिएको छ। त्यो मेरो पालामा बनेको घर होइन सर। त्यो घरलाई मैले बिजुली बत्ती पनि दिनुभएको छ त अहिले तत्काल, पानी पनि दिनुभएको छ, बिजुली बत्ती पनि दिनुभएको छ। मैले दिएको छैन। तपाईँ यदि मैले गरेको छ भने तपाईँ ल्याउनु प्रमाण। यदि हामी त्यही जाउँ न। सुन्नु न सर, यो हामीले बिजुली बत्ती पनि दिएको छैन, सिफारिस दिएको छैन, त्यहाँ चाहिँ खानेपानी पनि दिएको छैन, त्यो नक्सा पास पनि भएको छैन। ती 3टा घरको हकमा हाम्रो महानगरको कानुन शाखामा विवादित छ, त्यो मुद्दामा छ। त्यो हामीले केही गरेको छैन। घर बनेको तपाईँलाई थाहा रहेछ। त्यो तपाईँ आउनुभन्दा अगाडि बनेको, तपाईँ आउनुभन्दा अगाडि बनिसकेपछि अहिले त त्यहाँ चाहिँ यो सार्वजनिक जग्गा हो, प्रति जग्गा हो भनेपछि त त्यसलाई कि समयावधि दिने कि त्यसको बापत अर्को ठाउँमा चाहिँ त्यो जग्गा दिए भन्ने, खै त त्यो प्रक्रिया तपाईँ सार्वजनिक जग्गाको खोजी नगर्ने। ठिक छ, करिडोर बन्नु राम्रो कुरा हो, त्यसमा कसैको पनि विमति छैन है। करिडोर सरकारकै प्राथमिकतामा परेको कुरा हो। करिडोर बनेपछि काठमाडौँ उपत्यकाको जाम कम हुन्छ, विकासका चाहिँ मुहानहरू चाहिँ फुर्छन्, त्यसमा हाम्रो विमति होइन। तर ती व्यक्तिमा गएर ल यसो गरेँ है, हामी त यसो बनाउने भन्न चाहिँ हामीले सकेनौँ। कर्मनासाको जुन 1 किलोमिटर जुन अहिले तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ करिडोर, त्यहाँ चाहिँ साबिककै हिसाबमा जाने, सहमतिमै जाने, छलफलमै जाने भन्नुभयो। बाँकी चाहिँ 21 सालको नापी अनुसार जाने कि त्यो पनि सहमतिमै जाने, के हो? हामी दुइटै हामी जान्छौँ। सके हामी सहमति साकारबाट अगाडि चढन्छौँ। यदि सहमति साकारबाट अगाडि जानु सकेन भने त्यस्तो विकल्प रहँदैन नि त, होइन? नापी बाँकीमा अर्को विकल्प रहन्छ र होइन? यदि दिपकजीले चाहिँ आफ्नो जग्गा आफै छोडेर म यसरी बनाउँछु भनेर कसैले चाहिँ उ गर्छ भने हामीले स्वीकार्नुपर्ने के फरक पर्छ भने, होइन? हामीले उसलाई सानो जग्गा तिमीले ल्याऊ भनेर हामीले भनिसक्ने अवस्था हुँदैन, हामी भन्न पनि मिल्दैन, दिन पनि दिँदैन। भनेपछि ऊ आफ्नै जग्गामा मेरो जग्गामा यसरी खोला राखेपछि मैले दायाँ बायाँ यदि मिटर मापदण्ड छोडेर हामी उ गर्छौँ भन्दाखेरि हामीलाई के आपत्ति हुन्छ? त्यसो भए आपत्ति नहुने भए भए, समस्या नहुने भए भए सूचना चाहिँ किन निकाले त? कलम किन चोपेको त? कलम चोपेपछि त निर्णय भयो नि त, त्यो त नीतिगत रूपमा त निर्णय भयो नि। अनि वडा अध्यक्षले कलम चोपेर लेटर प्याडमा निकालेको कुरा पछि कार्यान्वयन भएन, यो त अचम्मको कुरा हो। सहमतिमा जाने भए त पहिले सहमतिमा जान सकिन्थ्यो नि, त्यो प्रयास किन भएन? यसो अब सुरुमा उहाँहरू चाहिँ त्यति चाहिँ अब करिडोर विषयमा, करिडोर बनाउने विषयमा उहाँहरूसँग त्यो उ भएन। अनि पछि हामीले चाहिँ मिटिङ गरी राखेर अहिलेको खोलाहरू कस्तो जिगज्याग अवस्था छ क्या। पुरै चाहिँ तपाईँको यता चाहिँ हर्सिडी, यता चाहिँ टापखेल, यता हर्सिडी, यसरी एकदम चाहिँ जिगज्याग अवस्था भएको कारणले हामीले त्यसलाई चाहिँ अलिकति व्यवहारिक सिद्ध गऱ्यो भने पहिले चाहिँ व्यवहारिक हुन्छ भन्ने खालको कुराहरू आयो। अनि त्यो हामीले पनि ठिकै जस्तो लाग्यो। त्यो चाहिँ व्यवहारिक चाहिँ खोला चाहिँ सिधी गयो भने त्यो व्यवस्थित पनि हुन्छ भनेर हामीले चाहिँ त्यसमा
सबैको समर्थ छ भने हामीलाई पनि आपद छैन भने हामीलाई पनि हुन्छ भने अब तपाईँ हरसिद्धिको वडा नम्बर 28 को वडा अध्यक्ष तपाईँ आइसकेपछि यहाँका नागरिकले अपेक्षा गरेको आशा गरेको विकास मध्येको एक त्यो पनि थियो करिडोर पनि थियो। अब यो करिडोरको मुख्य कुरा जुन तपाईँहरूले कर्मनासा खोलादेखि अहिले जहाँ काम भइरहेको छ त्यहाँसम्म त ट्र्याक खुल्ला थियो नि पहिले दोहोरो गाडी चल्थ्यो। वडा नम्बर 23 को लागि पनि खुल्ला थियो, वडा नम्बर 28 को लागि पनि खुल्ला थियो। कुनै पनि सडक निर्माण गर्दाखेरि पहिला ट्र्याक खोल्ने काम गरिन्छ। खोलिसकेको ट्र्याकमा निर्माण पछिल्लो प्राथमिकता त हो, तर पछिल्लो प्राथमिकता दोस्रो या तेस्रो, पहिलो प्राथमिकता ट्र्याक खोल्ने नै हो। किनकि ट्र्याक खोल्दाखेरि नै के हुन्छ, विवाद आउँछ, पूर्जाका कुराहरू आउँछन् होइन, सार्वजनिक जग्गाका कुराहरू आउँछन्। तपाईँहरूले यो ट्र्याक खोल्दाखेरि बिचबाट जुन काम सुरु गर्नुभएको छ अहिले, जुन काम सुरु भएको भन्दा माथिल्लो भागमा ट्र्याक खोल्ने काम नगरिकन खोलिसकेको ट्र्याकमा काम गर्नुभएको छ, कारण के? ठुला बडा जो त्यहाँ छन् तिनीहरूका लागि मात्र हो त्यो करिडोर? ट्र्याक खोल्ने काम गर्नु पर्दैन पहिला? जुन सबैलाई फलामको चिउरा हो ट्र्याक खोल्नु भने, ट्र्याक नखोलिकन खुलिसकेको ट्र्याकमा काम गर्नुभएको छ किन? अनि यो चाहिँ अब तपाईँको कुरा भने जायज हो होइन। कमसेकम अगाडिदेखि ट्र्याक खोलेर त्यसमा चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो हुने हो, त्यो पक्कै हो, त्यसमा द्विमत भएन। तर खोलाको ठाउँमा कस्तो हो भने हिजो हामीले यो गोरेटो बाटो खोल्यो जस्तै डोजरले खर्र पेलेर ट्र्याक खोलेर चाहिँ त्यो अवस्था हुँदैन। किनभने खोलामा कहिले यता भिट्टा कहिले उता भिट्टा हानिहाल्छ त्यहाँ होइन। यसपालि चाहिँ 6 फिटको चाहिँ खोला छ भने अर्को पालिमा चाहिँ 20 फिटको खोला हुन्छ, त्यस्तो स्थिति छ। त्यही भएर चाहिँ अहिले हामीले चाहिँ के सोच्यो भने भइरहेको खोलाको अहिले मापदण्ड अनुसार चाहिँ पुग्दैन। 6 मिटर छैन, 6 मिटर ब्याग छैन, 10 मिटर छैन। त्यही भएर हामीले चाहिँ त्यहाँ साँझ सिमानाहरू सबै कुराहरू मिलेको छ त्यहाँ होइन। साँझ सिमाना मिलेको ठाउँमा कसैको चाहिँ विमति पनि छैन होइन। सहमति भएको ठाउँमा चाहिँ बाट हामी अगाडि आउने भनेर हामीले पछाडिबाट सुरु गरेको हो। त्यसमा द्विमत भएन, त्यसमा हाम्रो वडाको त्यस्तो दायाँ केही पनि छैन। ल ठिक छ, त्यो पनि कुरा मानौँ। अब काम सुरु गर्नुभयो, काम कहिले बिचबाट सुरु हुन्छ? अहिले यो जुन ढल हाल्ने काम भएको छ बिचबाट सुरु भएको छ, काम त कि मुख्य द्वारबाट हुन्छ कि अन्तिम बिन्दुबाट हुन्छ? कर्मनासा पुलदेखि त्यहाँसम्मको 1 किलोमिटरको चाहिँ तपाईँहरूले काम सुरु गर्दाखेरि पुलबाट चाहिँ कार्य सुरु गर्ने कि बिचबाट कार्य सुरु गर्ने? यो त हेर्दाखेरि पनि सोझो मान्छेले पनि यो काम कुन हिसाबले कुन नियतले भएको छ भन्ने प्रश्न गर्न सजिलो छ कि एउटा आच्यु? यसमा चाहिँ प्रश्न मेरो विचारमा उठाउनु उचित होइन जस्तो छ होइन। हाम्रो योजना के हो? कर्मनास खोला ट्र्याक खोल्ने, त्यहाँ व्यवस्थापन गर्ने हो होइन। अब यहाँबाट गरियो उहाँबाट गरियो भनिरहन मेरो उचित छैन होइन। किन हामीले जहाँबाट व्यवहारिक गर्न सकिन्छ त्यसलाई चाहिँ हामी गर्नुपर्छ, गरिन्छ होइन। अब तपाईँले भने जस्तै अगाडि पछि नखोल्ने हो कि भन्ने खालको प्रश्न तपाईँ त्यो होइन, खोलिन्छ। त्यो द्विमत छैन। होला 2 दिन ढिलो हुनसक्छ, 4 दिन ढिलो हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ होइन। ट्र्याक खुल्छ, त्यसमा द्विमत छैन। अब तपाईँले यो जुन ट्र्याक खुल्छ भन्दै गर्दा जुन ठाउँमा तपाईँले गर्नु भएको छ नि काम, त्यहाँ कि एउटा छु ठुला मान्छेहरू हुनुहुन्छ नेपालका, प्रतिष्ठित घरानाका व्यापारीहरू हुनुहुन्छ होइन। तपाईँले जुन खुलिसकेको ट्र्याकमा चाहिँ खुलिसकेको बाटोमा चाहिँ अहिले काम गराउनु भएको छ, करिडोरको निर्माण कार्य भइरहेको छ होइन। त्यहाँ चाहिँ कसैको दबाबमा तपाईँहरू पर्नुभयो, भूमाफियाहरूलाई पोस्ने काम भयो, अब त त्यहाँ जग्गा छोइन सक्नुहुने भयो, त्यसरी छोइन सक्नु त्यो जग्गा भन्ने आरोप लागेको छ नि तपाईँहरू माथि। त्यसरी चाहिँ कसैले भनेछ भने त्यो गलत हुन्छ त। हामीले त्यस्तो कुनै भूमिमाफिया कुनै त्यस्तोबारे कसैबारे हामीले दबाब भएको छैन अहिलेसम्म। त्यहाँ जति कामहरू सुरु भइरहेको छ त्यहाँ अहिलेसम्म हाम्रो वडामा या कसैले त्यस्तो यो मिलेन भने चाहिँ अनुरोध गर्न आयो होइन, कोही आएको छैन। दबाब छैन, तपाईँको मिलोमत छैन, दबाब कतै छैन। हामी कसैसँग मिलोमत गर्नुपर्ने आवश्यक पनि छैन। हामीले विकास निर्माणमा तपाईँहरू छुट्टै मेरो सिटी माका बेकरी यसै गरी तपाईँको चाहिँ सिलौटी हाउजिङका मान्छेहरूसँग बस्नु भएको थियो नि त मिटिङ? तपाईँ त्यो लेखेर राख्नुहोस् है। त्यसवटा अध्यक्ष कहीँ दायाँ बायाँ गयो भने त्यति बेला तपाईँ प्रश्न तपाईँका प्रतिनिधि हुन सक्नु नि त, तपाईँ नै जानुपर्छ भन्ने छ नि त, तपाईँका प्रतिनिधि पनि त हुनुहुन्छ नि एउटा सदस्य। मलाई लाग्छ त्यस्तो छैन, हुँदैन, सम्भवै छैन। दाबी गर्न सक्नुहुन्छ? त्यस्तो सम्भवै छैन होइन। त्यस्तो लाग्न पनि लाग्दैन हाम्रो प्रतिनिधि कि यहाँ हाम्रो अगाडि छ यहाँ हाम्रो प्रतिनिधि जो चाहिँ फिल्डमा खरिरहने साथी होइन, टेन्सन त्यस्तो छैन हामीसँग। अब तपाईँको चाहिँ
काम गर्नुभयो, राम्रो काम हो, होइन भन्यो करिडोर निर्माण हुनु आफैमा राम्रो पक्ष हो है। तर निर्माण गर्दाखेरिका पद्धति विधिहरू हुन्छ नि त कुनै पनि कामको, जस्तो यो सडकको विवाद भयो भन्ने बित्तिकै पिच त भएन, पहिला ढलाल्नु पऱ्यो होइन। त्यस्तै यो सडक निर्माण गर्दै गर्दा, करिडोर निर्माण गर्दै गर्दा सार्वजनिक जग्गा कहाँ छ ओडामा भनेर खोज्नु पर्दैन? जुन पट्टी जग्गाहरू सार्वजनिक जग्गा त्यहाँ कहाँ छ खोज्नु पर्दैन तपाईँहरूले? होइन, त्यो त हामीले चलङ्ग छ, हामी स्पष्ट छौँ। पट्टी जग्गा कसैले मिचेछ भने त्यो भागीदार सम्बन्धित मान्छे हुन्छ है। कति ठाउँमा छ खोज्नु हो? अब हामीले यहाँ पट्टी जग्गा छ भने हामीले सबै कुरा थाहा छ त्यहाँ फिल्डमा। कुनै ठाउँमा चाहिँ थोरै मिचेको होला, आफ्नो ठाउँमा छ, हामीले त्यो सम्बन्धित मान्छेहरूले हाम्रो यहाँनिर पट्टी जग्गा छ है, यो अलिकति मिचेको छ है, यो भनेर हामीले सिफारिस पनि दिएको छैन। त्यही भएर चाहिँ पट्टी जग्गा कसैले चाहिँ मिचेर खान्छु भनेको त्यो चाहिँ दिउँसो सपना देखे जस्तो मात्र हुन्छ। मैले सुनेको त्यहाँ तपाईँले नै सिफारिस दिएर एउटा जग्गा एउटा हो, एउटा दुइटा सागहरू, एउटा दुइटा मकैहरू, रासहरू रोप्न सक्ला होइन, त्यो मिचेरै उसले कब्जा गर्ने भन्ने खालको भयो भने त्यो दियो सपना हो। त्यहाँ जुन ठाउँमा खोला बग्थ्यो त्यहाँ चाहिँ तपाईँले सिग्नेचर गरेरै त्यो प्रति जग्गा नै व्यक्तिको नाममा पार्न सहयोग गर्नुभयो भन्नेसम्मका कुरा आए। दिपकजी गर्ला जस्तो त्यो लाग्छ तपाईँलाई? राजी त्यति मूर्ख होला र होइन, पटक्कै गरेर हामी त्यसै गर्न सकिँदैन। हो, जनप्रतिनिधिको जवाब यस्तो छ कि यो काम सबैसँगको सहमतिमा भएको छ, तर अर्कातर्फ विरोध आइरहेको छ र जनप्रतिनिधिले भनिरहेका छन् कि यो काम अधिकार सम्पन्न बागमतीले गरिरहेको हो, हामीले समन्वय गरिरहेका छौँ। यदि समन्वय गरिरहेका छौँ भने के निर्णय भएका छन् त भनेर हामीले माग्दा जवाब पनि हाँसउठ्दो, फाइल खोज्नुपर्छ, कहाँ छ, खोजेर पाएपछि तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यतिका ठुलो लागतमा आम जनताले तिरेको करबाट निर्माण भइरहेको यो करिडोरमा आम नागरिकले के कसरी काम भइरहेको छ भनेर के बुझ्न नपाउने? हामी यति भन्छौँ, जनप्रतिनिधिमाथि अझै प्रश्न छन्, त्यस कारणले जनप्रतिनिधिले आम नागरिक र सञ्चार माध्यमको प्रश्न जवाब मेटाउने प्रयास गरून्, यति भन्छौँ। र यसपछि हामी पुगेका छौँ जसले यो आयोजनामा लगानी गरेको छ, अधिकार सम्पन्न बागमती एकीकृत विकास समिति, जसले यो आयोजनालाई 13 करोडभन्दा बढीको हाराहारीमा अगाडि बढाएको छ। पहिलो चरणमा 1 किलोमिटर सडक खण्ड, 1 किलोमिटर करिडोर खण्ड। आखिर यो विवादका विषयमा के अधिकार सम्पन्न बागमती अनभिज्ञ थियो या यहाँ उठेका प्रश्नका विषयमा उसले छलफल गरेन, कसरी लगानी गर्यो, के छ त परियोजनामा, त्यसबारेमा हामीले जवाफ मागेका छौँ। अबका क्रममा हेरौँ लगानी गर्ने अधिकार सम्पन्न बागमतीको यो जवाब। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति मार्फत सुरु भएको कर्मनाशा खोला सभ्यता आयोजनाका बारेमा हामीले उक्त आयोजनाका साइट इन्जिनियर सच्चिदानन्द पोखरेलसँग समेत संवाद गरेका छौँ। सबैभन्दा पहिले हामीले कर्मनाशा खोला सभ्यता आयोजना के हो, कसरी काम भइरहेको छ भनेर प्रश्न राख्यौँ। आयोजनाका इन्जिनियर पोखरेलले दिएको यो जवाब सुनौ। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा सञ्चालित यस कर्मनाशा खोला आयोजना बागमती काठमाडौँ उपत्यकालाई चाहिँ हराभरा र स्वच्छ र सफा बनाउनको उद्देश्यले चाहिँ सुरु गरेको आयोजना हो। यस आयोजनाको चाहिँ डिपिआर तयार गरी यसभन्दा अगाडि नै डिपिआर तयार गरी गरिसकेको थियो। यसपछि हामीले राख्यौँ अर्को प्रश्न। कर्मनाशा खोलाको बाँध क्षेत्र 10-10 किलोमिटर दायाँ बायाँ कायम गराएर नदी नियन्त्रण र कोरिडोर विस्तार सम्भव देख्नुहुन्छ? जवाब आयो यस्तो। 2021 सालको नापी नक्सा अनुसार चाहिँ खोलो कायम गर्ने भनेर सूचना निकालेका छन्। त्यो सूचनाको आधारमा चाहिँ होइन अनि नापी नक्साहरू भयो भएन भन्ने कुरो थाहा भएन, किनभने म यसभन्दा पछाडि मात्रै आएँ कार्यालयमा, म अन्य सरहर आउँदाखेरि र चाहिँ उहाँहरूले सूचना चाहिँ त्यो सूचनालाई क्यान्सल गरेर चाहिँ खोलो अहिले जता बगेको छ सोही अनुसारले आधार मानेर चाहिँ निर्माण गर्ने भन्ने लागेको छ सर। अहिले अब पनि म तपाईँलाई एउटा के विश्वास दिलाउन चाहन्छु भने हामी स्थानीय सरकारवाला र स्थानीय जनप्रतिनिधिहरूको बिचमा चाहिँ समन्वय गरेर चाहिँ नेपाल सरकारको जग्गा कतै पनि चाहिँ मिसयुज नहुने गरी हामी कार्य गर्न हामी तयार छौँ। हामीले अर्को प्रश्न राख्यौँ। खोला क्षेत्रमा विभिन्न व्यक्ति, हाउजिङ, कलेज, मोटर्स कम्पनीले मिचेको जग्गा फिर्ता ल्याएर आयोजना अघि बढ्छ वा
उनीहरूलाई यत्तिकै छाड्ने हो? यो जवाब पनि सुनौ। अब त्यहाँ यदि यदि सरकारी जग्गामा बनाएको छ अथवा कि उसको लागि नेपाल सरकारको जग्गामा बनाएको छ भनेदेखि त्यो भवटिन्छ सर। त्यो तपाईँहरूले निर्णय हेरिसक्नुभयो जुन 1 किलोमिटर ट्र्याक खोल्नको लागि? होइन, हामीले नापी अनुसारले चाहिँ अब अहिले 1 किलोमिटरसम्म मात्रै हेरेका छौँ सर होइन। 1 किलोमिटरसम्म मात्रै हामीले हेरेका छौँ होइन। अब चाहिँ भत्काउनु पर्यो भनेदेखि नेपाल सरकारले भत्काउनु सक्छ। हाम्रो अर्को प्रश्न थियो, बस्ती र खोला मिचेर बनाइएका संरचना भत्काउन कतिको सम्भव देख्नुहुन्छ? जवाब यस्तो आयो। चाहे एउटा व्यक्तिले होस् चाहे संस्थागत रूपमा कसैले पनि कि सार्वजनिक जग्गाहरू कि खोलो बगेको क्षेत्रको अथवा कि खोलाले छोडेको क्षेत्रको उहाँले चाहिँ त्यो चाहिँ अतिक्रमण गर्न पाउनु हुने छैन। उहाँलाई चाहिँ नेपाल सरकारले चाहिँ अथवा चाहिँ अधिकार सम्पन्न बागमतीले चाहिँ उहाँलाई हटाउन बाध्य गर्नुहुन्छ। स्थानीय तह, राजनीतिक दल र जग्गा कारोबारीको स्वार्थका लागि अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले कोरिडोरको काम सुरु गर्यो भन्ने आरोप छ नि, यसको जवाब पनि सुनौ। उहाँहरू जो अभियन्ताहरू हुनुहुन्छ होइन, हाम्रो यो खोला सरसफाइ अभियन्ता भन्ने चाहिँ हाम्रो हुन्छ, त्यो चाहिँ हामीसँग सम्पर्कै हुन्छ। जो चाहिँ सडकवाला अभियन्ताहरू हुनुहुन्छ हामीसँग जानकारी छैन सर, उहाँहरू हामीसँग सम्पर्कमा आउनुभएको छैन। हामीले पनि उहाँहरूलाई सम्पर्क गरेका छौँ। कर्मनासा खोला क्षेत्रमा धेरै संरचना बनेका छन्। ठुलो क्षेत्रफलमा कोरिडोरको जग्गा मिचिएको छ। यसरी हचुवाका भरमा सुरु भएको कोरिडोरले स्थानीयलाई सुविधा भन्दा पनि नेता र माफियालाई स्वार्थ पूरा गराउन खोजिएको भन्दै नागरिक स्तरमा आशंका बढ्दा सरकारवाला पक्ष यत्तिकै पन्छिन मिल्दैन। हो, अधिकार सम्पन्न बागमतीले भनिरहेको छ हामीले स्थानीय तहसँगको समन्वयमा सबै कुरा अर्थात् जुन जुन कुराहरू विवाद आएका थिए सबैको रोभरमा बसेर छलफलपछि यो प्रक्रिया अगाडि बढाएका हौँ। तर अर्कातर्फ यो कोरिडोर जहाँबाट सुरु हुन्छ कोडकु खोलादेखि बालकुमारीसम्म त्यहाँका जनप्रतिनिधि भनिरहेका छन् अधिकार सम्पन्न बागमतीले हामीसँग समन्वय गरेन र आम स्थानीयको पनि यसमा प्रश्न उब्जिएका छन्। र अहिले जहाँ काम भइरहेको छ त्यहाँका वडा अध्यक्ष जो 23 नम्बरका वडा अध्यक्ष भुइकाजी महर्जन र वडा नम्बर 28 का राजेश महर्जन भनिरहेका छन् यो पहिलो चरणको काम र यसमा कुनै अनियमितता भएको छैन होला। यो विकासको काम गर्दै गर्दा राम्रै तरिकाले काम भएको होला, तर राम्रै तरिकाले काम हुँदै गर्दा पनि विविध प्रश्नहरू उब्जिएका छन्। त्यसकारणले यी प्रश्नहरूको जवाब दिन सम्बन्धित निकायहरू गम्भीर बन्न आवश्यक छ र 7 रोपनी जग्गा सार्वजनिक जग्गा मिचिएको भन्ने कुरा स्पष्ट छ। त्यस जग्गाको खोजी हुन आवश्यक छ। कहाँ छ प्रति जग्गा, कहाँ छ सरकारी जग्गा, त्यसको खोजी गरेर संरक्षण गर्न आवश्यक छ, जसतर्फ वडाकारले गम्भीरताका साथ लागोस् र खोला मिचेर घर बनाउने, संरचना बनाउने र खोला कब्जा गरेर बस्नेहरूलाई तत्काल कारवाही गरोस् र सरकारी सम्पत्तिको संरक्षण गरोस् ताकि आम नागरिकलाई घर घरमा गाउँ गाउँमा सिंहदरबार आएको अनुभूति होस्। होइन भने निरन्तरको यो विवाद, निरन्तरको यो झमेला निरन्तर आइरहनेछ र हामी निरन्तर रूपमा यसभित्र लुकेका यसभित्र रहेका अन्य तथ्यहरू पनि दर्शकलाई निरन्तर देखाउनेछौँ र सम्बन्धित निकायलाई यति भन्छौँ सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व हामी सबैको हो र अझ यति बेला त स्थानीय सरकार आएको छ, सबैभन्दा पहिलो दायित्व उसको हो। र कर्मनासा खोलामा जुन खालको सार्वजनिक सम्पत्तिमाथि लुट मचाइएको छ त्यो लुटको अन्त्य गरियोस् र सम्बन्धित वडा नम्बर 23 वडा नम्बर 28 का वडा अध्यक्षहरूको गम्भीरताका साथ ध्यान पुगोस् र ती जग्गा खोजियोस्, अतिक्रमण गरेका संरचना भत्काइयोस्। बस हाम्रो र आम नागरिकको चाहना यति। हस् त आजलाई कार्यक्रम जनताको इजलास यति नै। अर्को दिन पुनः भेट्ने बाचा गर्दै म पनि बिदा माग्छु। प्राइम टाइम्स टेलिभिजन हेर्दै हुनुहोला। नमस्कार।